प्रिय श्रोता मित्रहरू नमस्कार तथा ख्रिस्टीय अभिवादन जय मसी। आज हामी स्वर्गीय पास्टर काल सिल्वाले लेख्नु भएको आधारभूत ख्रिस्टियन सत्यताहरू भन्ने पुस्तकलाई सुन्नेछौँ। यो पुस्तक पास्टर काल सिल्वाले नेपाल तथा भारतका ग्रेटर ग्रेस मण्डलीहरूमा प्रचार गर्नुभएको वचनहरू र बाइबल कलेजहरूमा सिकाउनु भएका शिक्षाहरूमा आधारित भएको हामी पाउन सक्छौं। यस सुन्दर पुस्तकमा जम्मा 15 वटा अलग विषयहरूमा शिक्षा दिएको छ, जसले विश्वासीहरूलाई परमेश्वरमा हुर्कन र परमेश्वरलाई जान्न अनि बाइबलमा गहिरिन अत्यन्त सहयोग पुर्याउँदछ। यही उद्देश्यका साथ तयार पारिएका यी अडियो पाठहरूद्वारा अवश्य पनि हजुरहरूले आत्मिक रूपमा परिपक्व भएको र परमेश्वरको अनुग्रहमा हुर्किनु भएको अनि भरपूर मात्रामा बाइबलीय शिक्षाहरू हासिल गरेको महसुस गर्नुहुनेछ। यी 15 वटै पाठहरू हरेक विश्वासीहरूले जान्न अति नै महत्त्वपूर्ण र आवश्यक छ। आउनुहोस् सुरु गरौँ पहिलो पाठबाट। पाठ 1, बाइबल किन परमेश्वरको वचन हो र कसरी प्रमाणित गर्ने। हरेक विश्वासी विश्वासमा हुर्कनको लागि सुरुवाती बिन्दु भनेको बाइबलको प्रेरणा र अधिकारको विषयमा अटल संकल्प हुनु नै हो। बाइबल आफैले परमेश्वरबाट प्रेरणा प्राप्त पुस्तक हो भनी ठोकुवा गर्दछ। दोस्रो तिमोथी 3:16 र 17, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वरको प्रेरणा भन्ने शब्द ग्रीकमा थियोनियोस्टस छ र यसको अक्षरश अर्थ परमेश्वरले सास हालिदिनु भएको हुन्छ। दोस्रो पत्रुस 1:21 ले बताउँछ कि किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। 3800 पटक भन्दा बढी परमेश्वरले भन्नुभयो वा परमप्रभु यसो भन्नुहुन्छ भन्ने घोषणा बाइबलले गरेको छ। उदाहरणको लागि प्रस्थान 14:1, 20:1, यिर्मया 1:11 आदि। ख्रीष्ट आफैले बाइबलको स्वर्गीय प्रेरणालाई आधिकारिकता दिनुहुन्छ। मत्ती 4:4 मा यसो आफैले भन्नुभयो, तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्ने छ। मत्ती 24:35 मा यसुले घोषणा गर्नुभयो, आकाश र पृथ्वी बिति जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्। बाइबल परमेश्वरको वचन हो भनी हरेक विश्वासीले जान्न किन अति नै महत्त्वपूर्ण छ। बाइबलको सन्देशको बुझाइमा नै तपाईको मुक्ति र अनन्त गन्तव्य भर पर्दछ। तपाईको आत्मिक वृद्धि बाइबलको शिक्षामा जिउने कुरामा भर पर्दछ। परमेश्वरको लागि गवाही दिने शक्ति परमेश्वरको वचनप्रति भएको तपाईको भरोसामा भर पर्दछ। त्यही कारणले बाइबल परमेश्वरको वचन हो भनी तपाई पूर्ण रूपले विश्वस्त हुन जरुरी छ। धेरै कारणले गर्दा बाइबल परमेश्वरको अचूक वचन हो भनी विद्वानहरू विश्वास गर्दछन्। मलाई मात्र 4 वटा कारणहरू यहाँ बताउन दिनुहोस्। कारण 1, यसमा भएको वैज्ञानिक तथ्यको कारणले बाइबल परमेश्वरको वचन हो भनी प्रस्तुत भएको छ। अब यो कुरा नबिर्सिनुहोस् कि परमेश्वरले यसलाई विज्ञान किताबको रूपमा होइन तर मानव दौडलाई आफ्नो उद्देश्य र सन्देश सञ्चार गर्न आफ्नो अगमवक्ताहरूलाई बाइबल लेख्न लगाउनु भयो। तथापि बाइबल परमेश्वरबाट प्रेरणा प्राप्त भएको कारण हामी यो अपेक्षा गर्न सक्छौं कि जब उहाँले सृष्टि र विज्ञानको विषयमा बताउनुहुन्छ उहाँले ठ्याक्कै बताउनुहुन्छ। हामीलाई चकित पार्ने विषय भनेको जब हामी बाइबल पढ्छौं तब आधुनिक विज्ञानले पत्ता लगाएको तथ्यका धेरै उदाहरणहरू वैज्ञानिकहरूले पत्ता लगाउनु भन्दा हजारौं वर्ष पहिले नै बाइबलले बताएको पाउँछौं। हामी ती मध्येका केही उदाहरणहरूलाई मात्र उल्लेख गर्ने छौं। बुँदा नम्बर 1, भौतिक विज्ञान। पृथ्वी शून्यतामा झुन्डिएको छ, एउटा वास्तविकता जुन लगभग 3500 वर्ष पहिले नै बाइबलमा लेखिएको छ। अय्युब 26:7 मा लेखिएको छ, परमेश्वरले पृथ्वीलाई शून्यमा झुन्ड्याउनुहुन्छ। आज तपाईं र मलाई थाहा भएको अति आधारभूत आधुनिक वैज्ञानिक तथ्य भनेको पृथ्वी शून्यतामा झुन्डिएको छ भन्ने नै हो। 1700 का सुरुवाती वर्षहरूमा सर आइजेक न्युटनले गुरुत्वाकर्षण र चालको नियमबाट पत्ता लगाएका थिए कि पृथ्वी अन्तरिक्षमा शून्यतामा झुन्डिएको छ। न्युटनले परमेश्वरलाई विश्वास गर्थे र बाइबल परमेश्वरको वचन हो भनी विश्वास गर्थे। उनले एक पटक लेखेका थिए, बाइबल परमेश्वरको वचन हो भन्ने कुरामा मेरो आधारभूत विश्वास छ, जुन प्रेरणा प्राप्त मानिसहरूले लेखेका हुन्, म यसलाई दैनिक पढ्छु। तथापि प्राचीन संस्कृतिहरूलाई यो कुरा कहिले थाहा थिएन। पृथ्वी खम्बाहरूमा अड्याइएको छ भनी प्राचीन मिस्री
उनीहरूले विश्वास गर्ने गर्दथे। विशाल एटलासले पिठ्यौमा पृथ्वी बोकेको छ भनी प्राचीन ग्रीकहरूले विश्वास गर्दथे। प्राचीन हिन्दूहरूले त अझै बेकार कुरामा विश्वास गर्दथे कि पृथ्वी विशाल हात्तीको पिठ्यौमा छ र हात्तीले काँध फेर्दा भुइँचालो जान्छ। त्यस जमानाको विज्ञान त्यस्तै थियो। जबकि तपाईँ र म बाइबल लिन्छौं भने त्यस्तो दन्त्य कथा पाउँदैनौं। त्यसको साटो अयुब 26 को 7 पढ्दा चकित हुन्छौं कि उहाँले उत्तर दिशालाई शून्य ठाउँमाथि फैल्याउनुहुन्छ र पृथ्वीलाई चाहिँ शून्यमा झुन्ड्याउनुहुन्छ। पृथ्वी शून्य ठाउँमा झुन्डिएको छ भनी अयुबले कसरी थाहा पाए? अयुबले पवित्र आत्माको प्रेरणाद्वारा मात्र यो कुरा थाहा पाउन सक्छन्। दोस्रो तिमोथी 3 को 16 बताउँदछ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो। पृथ्वी समतल होइन तर गोलाकारको छ, जुन 2400 वर्ष अघि लेखिएको वास्तविकता हो। यसैया 40 को 22 मा लेखिएको छ कि पृथ्वीको गोलो परिधिमाथि बस्नुहुने उहाँ हुनुहुन्छ। आज हामी पृथ्वी गोलाकार छ भनी मानिलिन्छौँ। के हामी स्वाभाविक नजरबाट थाहा गर्न सक्छौं? अवश्य सक्दैनौं। यदि हामी स्वाभाविक तरिकाले समुद्रको किनारमा उभिन्छौं र हेर्छौं भने पृथ्वी समतल देख्छौं। शताब्दीयौंसम्म अझ 1492 एडी सम्म पनि अनि क्रिस्टोफर कोलम्बसले नयाँ भूमिहरू पत्ता लगाउन समुद्र वरिपरि भ्रमण गरेको समयसम्म पनि मानिसहरू सोच्थे कि पृथ्वी समतल छ र छेउमा गयो भने खसिन्छ। वास्तवमा मानिसहरूले कोलम्बसलाई चेतावनी पनि दिए कि कोलम्बस तिमी चनाको हुनु है, पृथ्वीको अन्तमा पुगेर खसौला नि। तथापि यसैयाले 750 BC मा बताउँछन् कि पृथ्वीको गोलो परिधिमाथि बस्नुहुने उहाँ हुनुहुन्छ। हिब्रूमा गोलो शब्दलाई चुवाग प्रयोग गरिएको छ, जसको अर्थ चारैतिरबाट गोलो वा परिधि भन्ने हुन्छ। अयुबलाई कसरी थाहा भयो कि परमेश्वरले पृथ्वी शून्यतामा झुन्ड्याउनु भएको छ? यसैयाले कसरी ख्रीष्ट आउनुभन्दा 750 वर्ष अघि थाहा पाए कि पृथ्वी चारैतिरबाट गोलो छ? दोस्रो पत्रुस 1 को 21 ले बताउँछ कि परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। बुदा नम्बर 2 खगोलशास्त्र यिर्मिया 33 को 22 मा लेखिएको छ, आकाशको ताराहरू गन्ती गर्न सकिँदैन। परमेश्वरको अगमवक्ता यिर्मियाले लगभग 2200 वर्ष अघि यिर्मिया 33 को 22 मा यो लेखेका छन्, शताब्दीयौंसम्म ताराहरू गन्ने प्रयास गरियो। लगभग 150 BC तिर हिप्पाक्रस भन्ने व्यक्तिले खुला आँखाहरूले तारा गन्ने प्रयास गरे। उनले आफ्नो आँखा नथाकुन्जेल हप्तौं र महिनौसम्म गनिरहे अनि यो निष्कर्षमा पुगे कि त्यहाँ 1022 वटा ताराहरू छन् र त्यसको तालिका पनि बनाए। त्यो चाहिँ त्यस समयको विज्ञान बन्यो। त्यसको 250 वर्षपछि टोलोमी भन्ने व्यक्तिले फेरि ताराहरू गन्न सुरु गरे र भने के हिप्पाक्रसले 1022 वटा तारा छन् भनी भने? कस्तो वाहियात कुरा! त्यहाँ वास्तवमा 1056 वटा ताराहरू छन्। त्यो छोटो समयको लागि त्यस समयको विज्ञान बन्यो। त्यसको लगभग 1300 वर्ष पश्चात एउटा जवान विश्वासी जो चिकित्सा शास्त्रको विद्यार्थी थिए, जसको नाम ग्यालिलियो हो, जसले पहिलो पटक दूरबीन बनाए। उनले आकाशतिर हेर्न लागे र साधारण आँखाले भन्दा टाढासम्म हेर्न लागे। त्यहाँ ताराहरू र धेरै ताराहरू, सयौं र हजारौं र करोडौं र अरबौं ताराहरू, अझै अरू र अझै पनि धेरै ताराहरू। त्यसपछि कुनै पनि मूर्खले तारा गन्ने आँट नै गरेनन्। आधुनिक वैज्ञानिकहरूले अहिले मात्र पत्ता लगाए कि ब्रह्माण्डमा ताराहरूको संख्या समुद्रको किनारमा रहेको बालुवाहरूको संख्या भन्दा पनि बढी छन्। तरै पनि यिर्मियाले आजभन्दा लगभग 2200 वर्ष अगाडि नै यिर्मिया 33 को 22 मा बताइदिए कि आकाशको ताराहरू गन्ती गर्न सकिँदैन। सर्वज्ञानी परमेश्वरले पहिले नै गर्नु भएको कार्यलाई मानिसहरूले विज्ञानद्वारा पत्ता लगाएका मात्र हुन्। विज्ञानले बाइबलको प्रकाशलाई पछ्याएको मात्र हो। बुदा नम्बर 3 रक्त विज्ञान मानिसको शरीरमा जीवन वाहकको रूपमा निरन्तर रगत चलिरहन्छ। एउटा वास्तविकता जुन लगभग 3000 वर्ष पहिला मोसाले लेखेका छन्। लेवी 17 को 11 मा मोसाले लेख्छन्, किनकि प्राणीको प्राण रगतमा हुन्छ। आज तपाईँ र म सजिलै मानिलिन्छौँ कि हाम्रो शरीरमा रगत बगिरहेको छ र कसैले भनेको जस्तै यो जीवनको रातो नदी हो। 1628 एडी मा विलियम हार्वे एउटा विश्वासी चिकित्सकले शरीरभरि रगत बगिरहन्छ भनेर पत्ता नलगाउन्जेल यस्तो थिएन। रगत एउटा आकर्षक अद्भुत तरल पदार्थ हो, एउटा वास्तविक जीवनको नदी हो। 1 यसले कोषहरूमा इन्धन पुर्याउँदछ। 2 त्यो इन्धन जलाउन यसले अक्सिजन पुर्याउँदछ। 3 काम नलाग्ने कुराहरू गन्तव्यमा पुर्याउँदछ र रोगसँग लड्दछ। 4 यसले निरन्तर शरीरको तापक्रमलाई कायम राख्छ। यो सबै अहिलेको ज्ञानले सम्भव भएको हो। पुराना दिनहरूमा
कोही बिरामी भयो भने यस्तो टिप्पणी आउँथ्यो, उसको रगत खराब छ। मानिसहरू भन्थे कि खराब रगतलाई हटाउनुपर्छ, जस कारणले तिनीहरूले मानिसहरूको रगत बगाइदिन्थे। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि जब कोही बिरामी हुन्छ तब उसको रगत बगाइदिने? कतिपय अवस्थामा उनीहरू हात काट्थे ताकि खराब रगत बगिजाओस्। जब अमेरिकाका पहिलो राष्ट्रपति जर्ज वाशिंगटन बिरामी भए, चिकित्सकले उनको रगत बगाइदिए। उनीहरूले उनको मृत्युसम्म नै रगत बगाइदिइरहे। त्यो बेलादेखि नै राजनीति गर्नेहरूले हाम्रो रगत पनि बगाइदिइरहेका छन्। हो, अवश्य आज जब कोही बिरामी हुन्छ भने आवश्यकता अनुसार अरू रगत दिइन्छ। बाइबलले हामीलाई 3000 वर्ष अगाडि नै मूसाद्वारा लेवी 17:14 बताउँदछ कि किनकि त्यो सबै प्राणीको प्राण हो, किनकि हरेक प्राणीको प्राण चाहिँ त्यसको रगत हो। रगतको जीवन दिने गुणको विषयमा मूसालाई कसरी थाहा भयो? हो सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो। बाइबलको चिकित्सा शास्त्र वास्तवमा नै अद्भुत छ। डाक्टर S.I. मैकमिलन आफ्नो अद्भुत पुस्तक नन अफ दिज डिजिजेजमा लेख्छन्, पुरातत्वविदहरूले इबिर्स प्यापरस भन्ने चिकित्सा सम्बन्धी पुस्तक पत्ता लगाए जुन 1500 BC-मा मूसाको समय अवधितिरको हो भनेर मिति दिएको छ। अब मिस्त्रीहरू चलाख र कौशल थिए, तर पनि धेरै मूर्खतापूर्ण उपायहरूले परिपूर्ण थिए। यहाँ केही चिकित्सकीय सल्लाहहरू छन् जुन त्यो मिस्त्री पुस्तकले दिन्छ। कपाल सेतो भएको रोक्न कालो बिरालोको रगतले मालिस गर्ने, कपाल झर्न रोक्न 6 वटा जनावरहरूको बोसोले मालिस गर्ने, घोडा, जलगैँडा, गोही, बिरालो, सर्प र जरायो। यदि घाउ भयो भने किराहरूको रगत र गधाको गोबर लगाउने। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ टिटानस हुन सक्ने घाउमा गधाको गोबर लगाउने? जबकि मूसा मिस्री बुद्धिको शिक्षामा हुर्किएका थिए। प्रेरित सायदको 22 र सायद यस इबिर्स प्यापरसमा लेखिएको अर्थहीन कुराहरू अध्ययन गरेका थिए। तरै पनि म अति खुसी हुन्छु किनकि जब म मेरो बाइबल खोल्छु यस्तो अर्थहीन उपचार विधि लेखिएको पाउँदिन। उदाहरण नम्बर 4, चिकित्सा, सार्वजनिक स्वास्थ्य र रोगीलाई अलग्गै राख्ने क्वारेन्टाइन विषय लेवीमा पाउँछौ। परमेश्वरले मूसालाई प्रस्थान 15:26 भन्नुहुन्छ, यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरको स्वर ध्यानसित सुन्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि म तिमीमाथि ल्याउने छैन। आधुनिक विज्ञानले यी सबै सिद्धान्त पत्ता लगाउनु भन्दा 3000 वर्ष अगाडि नै परमेश्वरले मूसालाई सरसफाई, अलग्याउने र हात धोएर कीटाणु बगाउने विषयहरूको शिक्षा दिनुभयो। उदाहरणको लागि लेवी 15:13 हामीलाई हात धोएर कीटाणु बगाउने कुरा बताउँछ र भन्छ, इजरायलीहरूले जमेको भाँडोको पानीमा वा पोखरीमा होइन तर बगिरहने पानीमा तिनीहरूले हात धोउन्। बाइबलको यो पदलाई लिएर 1840 एडीमा एउटा विश्वासी डाक्टर भियनले प्रसुति सम्बन्धी बिरामीलाई जाँच्नु अघि हरेक कर्मचारीले पहिला बगिरहेको पानीमा हात धुने कुरा स्थापित गरेका हुन्। यो समयभन्दा अगाडि संक्रमणको कारणले धेरै आमाहरूको मृत्यु हुने गर्दथ्यो। लेवी 13:46 मूसालाई परमेश्वरले रोगीलाई अलग्गै राख्ने नियम दिनुभयो। युरोपमा 14औं शताब्दीको समयमा कालो रुडी महामारी फैलिएको थियो। कालो रुडीको कारणले 4 मध्ये 1 जनाको मृत्यु भएको थियो। मानिसहरूलाई के गर्ने र के भन्ने कुरा थाहा थिएन। लासहरू सडकभरि नै भरिएका थिए। हरेक घरमा अन्त्येष्टि कार्य भएको थियो। पुरै युरोप ठूलो वेदनामा थियो। कसैले त्यसलाई नियन्त्रण गर्न सकेन। तपाईलाई थाहा छ अन्तमा केले त्यो रूढीलाई अन्त गर्यो? बाइबलले। एक दिन एउटा जवान व्यक्तिले बाइबल पढ्दै गर्दा लेवी 14:46 पदमा आइपुग्यो, जहाँ मूसालाई परमेश्वरले रोगीलाई अलग पारेर उपचार गर्ने क्वारेन्टिन सिद्धान्त बताउनु भयो। लेवी 13:46 ले बताउँछ कि जति दिनसम्म यो रोग त्यसमा रहन्छ त्यति नै दिनसम्म त्यो अशुद्ध हुनेछ। त्यो अशुद्ध छ त्यो एक्लै बसोस्, त्यसको वासस्थान छाउनीदेखि बाहिर होस्। त्यसैले त्यो जवान व्यक्ति गएर आफ्नो शहरका नेताहरूलाई यो कुरा बताइदियो। उनीहरूले त्यस जवान व्यक्तिलाई सोधे, कहाँबाट तिमीले यो उपाय थाहा गर्यौ? उसले भन्यो, त्यही कुरा परमेश्वरले मूसालाई 3000 वर्ष अगाडि सिकाउनु भयो। उनीहरूले त्यही अनुसार गरे र त्यो महामारी रोकियो र सम्पूर्ण युरोपलाई कालो रूढीबाट बचायो। बाइबललाई परमेश्वरबाट प्रेरणा प्राप्त पुस्तकको रूपमा प्रस्तुत गरिएको छ किनभने यसका वैज्ञानिक तथ्यहरू प्रमाणित छन्। यदि तपाईँ वैज्ञानिक हुनुहुन्छ भने तपाईँ बाइबलमा विश्वास गर्न सक्नुहुन्न भन्ने आजको साधारण नियम छ। परमेश्वरको वचनलाई लगभग हरेक विद्यालय, क्याम्पस र विश्वविद्यालयहरूले विज्ञानको नाउँमा आक्रमण गरेका छन्। तथापि यदि कसैले विज्ञानको इतिहासलाई अध्ययन गर्यो भने चकित पर्नु बाहेक केही बाँकी हुँदैन। कारण प्राय आधुनिक विज्ञानका पिताहरू एउटा महान वैज्ञानिक मात्र थिएनन्, तर उनीहरूले बाइबल परमेश्वरको वचन हो भनी पूर्ण रूपमा विश्वास गर्थे।
निम्न उल्लेखित अद्भुत वैज्ञानिकहरूलाई हेर्नुहोस् जसले बाइबलको स्वर्गीय प्रेरणालाई विश्वास गर्थे। जोहान्नेस क्लेपर 1571 देखि 1630 एडी सम्म खगोल विज्ञान जगतका पहिलो वैज्ञानिक। सर आइजक न्यूटन 1642 देखि 1727 एडी सम्म गुरुत्व चाल र गणनाका नियमका अव्वल वैज्ञानिक। सर माइकल फराडे 1791 देखि 1876 एडी सम्म विद्युतीय चुम्बकका पहिलो वैज्ञानिक। जेम्स जुवेल 1818 देखि 1889 एडी सम्म भौतिक विज्ञान र शक्तिको नियमका पहिलो वैज्ञानिक। लॉर्ड केल्भिन 1818 देखि 1889 एडी सम्म ऊर्जा विज्ञान जगतका पहिलो वैज्ञानिक। लुइस पास्चर 1822 देखि 1895 एडी सम्म कीटाणु विज्ञान, जीवाणु विज्ञान र खोप विज्ञानका सुरुवाती वैज्ञानिक। चार्ल्स ब्याबेज 1792 देखि 1871 एडी सम्म कम्प्युटर विज्ञान जगतका सुरुवाती वैज्ञानिक। जोसेफ लिस्टर 1827 देखि 1912 एडी सम्म नशा सम्बन्धी र सड्ने गल्ने रोकथाम विज्ञान जगतका वैज्ञानिक। यी बाहेक सयौं अन्य वैज्ञानिकहरू छन् जसले आधुनिक विज्ञानको सुरुवात गरे, जो बाइबलमा विश्वास गर्ने, मण्डलीको संगतिमा उपस्थित हुने। अझ माइकल फराडे त आफ्नो मण्डलीको सहपास्टर थिए। यहाँ हामीले बाइबलमा भएका धेरै चिकित्सक र वैज्ञानिक तथ्यहरूको केही सतहको विषयलाई मात्र छोएका छौं। वास्तवमा विज्ञानले बाइबलको प्रकाशलाई पछ्याएको मात्र हो। विज्ञान निरन्तर परिवर्तन हुँदैछ र आफ्नै सिद्धान्तलाई त्याग्दैछ, तर बाइबल कहिले परिवर्तन हुँदैन। कारण नम्बर 2, बाइबलको अद्भुत एकताको कारणले बाइबललाई परमेश्वरको वचन स्वरूप प्रस्तुत गरिएको छ। उत्पत्तिदेखि प्रकाशसम्म बाइबलमा 66 वटा पुस्तकहरू छन्, जसमध्ये 39 वटा पुस्तकहरू पुरानो करार र 27 वटा पुस्तकहरू नयाँ करारमा छन्। परमेश्वरले यो पुस्तक कसरी लेख्नुभयो भन्ने कुरालाई यहाँ फेरि सुन्नुहोस्। दोस्रो पत्रुस 1:21 ले हामीलाई बताउँछ कि परमेश्वर बाइबलको मुख्य लेखक र सम्पादक हुनुहुन्छ। उहाँले आफ्ना चुनिएका अगमवक्ताहरूलाई जस्तै मूसा, यसैया, यर्मिया, दाउद, दानियल र प्रेरितहरूलाई पवित्र आत्माले डोर्याउनु भए अनुसार प्रत्येक पुस्तक लेख्न प्रेरणा दिनुभयो। यी अद्भुत तथ्यहरूलाई सुन्नुहोस्। बाइबल कम्तीमा विभिन्न 40 लेखकहरूबाट लेखिएको थियो। यी मानिसहरू यस्तो समय अवधिमा थिए कि बाइबल लेख्न कम्तीमा 1600 वर्षहरू लाग्यो। यी मानिसहरू लगभग 13 वटा राष्ट्रहरू र 3 वटा महादेशहरूका थिए। युरोप, एसिया र अफ्रिका र कतिले त एकअर्कालाई कहिले चिनेनन्। तिनीहरूले 3 अलग भाषाहरूमा बाइबल लेखे, हिब्रू, ग्रीक र अरमिक। यी मानिसहरू अलग अलग पृष्ठभूमिका थिए। कति गोठालोहरू, राजाहरू, सैनिकहरू, माझीहरू, विद्वानहरू र इतिहासविदहरू थिए। जब तपाईले यो 66 वटा पुस्तकलाई एकसाथ ल्याउनुहुन्छ, तिनीहरूबाट एउटै पुस्तक बन्छ र सबैको एउटै कथा हुन्छ, जुन उत्पत्तिदेखि सुरु हुन्छ र प्रकाशको पुस्तकसम्म जान्छ। बाइबलको एउटा ठूलो विषयवस्तु छ परमेश्वरको मुक्तिको योजना। बाइबलको एउटा महान नायक हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। बाइबलमा एउटा खलनायक छ, शैतान। बाइबलको एउटै मुख्य उद्देश्य छ परमेश्वरको महिमा। 1600 वर्षहरूको अवधिभित्र विभिन्न देशहरूबाट 40 विभिन्न लेखकहरूलाई लिँदा, जो एक अर्कामा भर नपरिकन र एकअर्काले के लेखे भनेर नपढिकिन प्रत्येकलाई लेख्न लगाउँदा, यसो सोच्नुहोस् त तपाईले नतिजा के पाउनुहुन्छ? एउटा गोलमालले भरिपूर्ण लेख जसमा प्राय लेखकहरू एकअर्काको परिपूरक हुनुको सट्टा विरोधाभासमा हुन्छन्। जबकि परमेश्वरले जीवनको हिँडाइमा रहेका 40 अलग अलग लेखकहरूलाई प्रयोग गर्नुभयो र तिनीहरूका लेखहरूलाई एकसाथ ल्याउनुभयो। यसले परमेश्वरको सत्यताको एउटा सुन्दर मन्दिर बन्यो। हरेक लेखकहरूले यस्तो चमत्कारी तरिकाले लेखे कि शताब्दीऔं पहिला लेखिएको कुराहरूसँग अन्तर्निहित र परिपूरक भयो। के यो एउटा दुर्घटनाले गर्दा मात्र भएको हो त? होइन। बाइबलको एकता नै परमेश्वरको वचन प्रेरणा प्राप्त छ भन्ने एउटा अर्को अद्भुत प्रमाण हो। कारण नम्बर 3, पूरा भएको भविष्यवाणीका कारण पनि बाइबल परमेश्वरको वचन हो। डाक्टर ग्रान्ट जेफ्रीले द सिग्नेचर अफ गड भन्ने पुस्तकमा लेखे, जहाँ उनले यस्तो उल्लेख गरे, दर्शनशास्त्रीहरूले उत्पादन गरेका अन्य धार्मिक पुस्तकहरूको विरुद्ध बाइबल उहाँको सत्य र मनुष्य जातिको लागि उहाँको जायज प्रकाश हो भनेर कसरी परमेश्वरले प्रमाणित गर्न सक्नुहुन्छ? बाइबलमा भएको आफ्नै दाबी अनुसार पहिला भविष्यवाणी गर्नुभयो र त्यसलाई पूरा गरेर उहाँले यो प्रमाणित गर्नुभयो। परमेश्वरले बाहेक कसैले पनि विस्तारमा ठ्याक्कै भविष्यको कुराहरू पहिल्यै बताउन सक्दैन। न शैतानले न त उसका दुष्ट आत्माहरूले नै भविष्यका कुराहरू पहिल्यै भन्न सक्छन्। तरै पनि 2500 वर्ष अघि अगमवक्ता यसैयाले सर्वशक्तिमान परमेश्वरबाट सिधै दिएको यो शक्तिशाली वचनहरू लेख्छन्। यसैया 46:1-10 सम्म। प्राचीन कालदेखिका पहिलेका कुराहरूको सम्झना गर, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन। म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पूरा नभएका कुरा प्राचीन कालदेखि नै
यसो भन्दै बताउँदछु, मेरो योजना स्थिर रहनेछ अनि म मेरा सारा शुभेच्छा पूरा गर्नेछु। बाइबलका 8352 पदहरूमा 737 अलग अलग विषयहरूमा 1817 भविष्यवाणीहरू उल्लेख गरिएका छन्। बाइबलमा भएको पुरै 31124 पदहरूमध्ये 27% चाहिँ भविष्यवाणीहरू मात्रै छन्। यसको अर्थ यो हुन्छ कि बाइबल लेख्दा 1/4 भविष्यवाणीहरू वा अगमवाणी छन्। पछिल्लो 2000 वर्षहरूमा कैयौं बाइबलका विद्वानहरूले बाइबलको भविष्यवाणी विषयमा खोज गरे र यसका भविष्यवाणी ठ्याक्कै र विस्तारमा पूरा भएको पाएर चकित भए। परमेश्वर हुनुहुन्छ र बाइबल परमेश्वरको वचन हो भन्ने यो एउटा अर्को अकाट्य प्रमाण हो। यो संसार कैयौं धार्मिक लेखकहरूका आत्मिक किताबहरूले भरिपूर्ण भए पनि यी आत्मिक लेख भनिने लेखकहरूलाई नजिकबाट निहाल्यौं भने यो कुरा प्रकट हुन्छ कि यी कुनै पनि लेखहरूमा भविष्यवाणीहरू विस्तारमा पूरा भएको विवरण पाइँदैन। कारण अत्यन्त सरल छ, सत्य परमेश्वर बाहेक अरू कसैले पनि भविष्यलाई ठ्याक्कै जान्न सक्दैनन् र ती लेखहरू लेख्ने बाठा धार्मिक दर्शन शास्त्रीहरूले भविष्यका कुराहरू लेख्नबाट आफैलाई जोगाए, कारण त्यसले तिनीहरूलाई उनीहरू गलत छन् भन्ने कुरा चाँडै प्रमाणित गरिदिन्थ्यो। ग्रीक, रोमीहरू र अन्य मध्य पूर्वीय सभ्यताहरूका शास्त्रीय र धार्मिक पुस्तकहरूमा कुनै पनि मानिसहरूको वा चलनहरूको बारेमा विशेष र भविष्यका घटनाहरूको विस्तारमा भविष्यवाणीहरू भएको पाइँदैन। त्यस्तै बुद्ध, मोहम्मद वा अरू कुनै धार्मिक अगुवाको आगमनको विषयमा पनि कुनै भविष्यवाणीहरू छैनन्। जे भए तापनि बाइबलमा नासरतका येशूको, हाम्रो प्रभु र मुक्तिदाता, जन्म, जीवन, सेवकाई, मृत्यु र पुनरुत्थानको विषयमा 333 भविष्यवाणीहरू छन्। याद गरौँ, यी 333 बाइबलीय भविष्यवाणीहरू बेथलेहेममा ख्रिस्टको जन्म हुनुभन्दा 6औं वर्ष अगाडि नै भविष्यवाणी गरिएका र लेखिएका थिए। अब मलाई यी 333 येशूको भविष्यवाणीहरूमध्ये 17 विवरण बनाउन दिनुहोस्। 1. ख्रिस्टको जन्मस्थान बेथलेहेममा हुनेछ। मिका 5:2 लगभग 500 BC-मा भविष्यवाणी गरिएको थियो, जुन मत्ती 2:1 पूरा भयो। 2. ख्रिस्ट आउनुभन्दा अगाडि उजाड स्थानमा सन्देशवाहक आउनेछ। यसैया 40:3 लगभग 700 BC-मा भविष्यवाणी गरिएको थियो, जुन मत्ती 3:1-2 पूरा भयो। 3. गधाको बछेडामा ख्रिस्ट यरुशलेममा प्रवेश गर्नुहुन्छ। जकरिया 9:9 लगभग 500 BC-मा भविष्यवाणी गरिएको थियो। लुका 19:35-37 पूरा भयो। 4. एउटा साथीबाट ख्रिस्टलाई धोका हुनेछ। भजन संग्रह 41:9 लगभग 1500 BC-मा भविष्यवाणी गरिएको थियो। यहूदा इस्करियोतीबाट मत्ती 26:46-48 पूरा भयो। 5. 30 चाँदीका सिक्काहरूको निम्ति ख्रिस्टलाई धोका दिइनेछ। जकरिया 11:12 लगभग 500 BC-मा भविष्यवाणी भएको थियो। मत्ती 26:5 पूरा भयो। 6. ख्रिस्टलाई धोका दिन प्रयोग गरिएको पैसा मन्दिरमा फ्याँकिनेछ र कुमालेको जग्गा किन्न यो प्रयोग गरिनेछ। जकरिया 11:13 लगभग 500 BC-मा भविष्यवाणी भएको थियो। मत्ती 27:5-6 पूरा भयो। 7. ख्रिस्ट आफूलाई दोष लगाउनेहरूका सामु चुपचाप रहनुहुनेछ। यसैया 53:7 लगभग 700 BC-मा भविष्यवाणी गरिएको थियो। मत्ती 46:12-14 पूरा भयो। 8. ख्रिस्ट उहाँका शत्रुहरूबाट कोर्रा लगाइनुहुनेछ। यसैया 53:5 लगभग 700 BC-मा भविष्यवाणी गरिएको थियो। मत्ती 27:46 पूरा भयो। 9. ख्रिस्टलाई ठुकिने र कुटिने छ। यसैया 50:6 लगभग 700 BC-मा भविष्यवाणी गरिएको थियो। मत्ती 26:67 पूरा भयो। 10. ख्रिस्टको हात र पाउमा काँटी ठोकिनेछ। भजन संग्रह 22:16 लगभग 1500 BC-मा लेखिएको थियो। लुका 23:33 पूरा भयो। 11. दुईवटा अपराधीहरूको बीचमा ख्रिस्टलाई टाँगिनेछ। यसैया 53:12 लगभग 700 BC-मा भविष्यवाणी गरिएको थियो। मत्ती 27:38 पूरा भयो। 12. ख्रिस्टको लुगाहरूको लागि चिट्ठा हालिनेछ। भजन संग्रह 22:18 लगभग 1500 BC-मा भविष्यवाणी गरिएको थियो। यूहन्ना 19:23-24 पूरा भयो। 13. ख्रिस्टको एक भाग छेडिनेछ। जकरिया 12:10 लगभग 500 BC-मा भविष्यवाणी गरिएको थियो। यूहन्ना 19:34 पूरा भयो। 14. ख्रिस्टको एउटै पनि हड्डीहरू भाँचिने छैन। भजन संग्रह 34:20 लगभग 1500 BC-मा भविष्यवाणी गरिएको थियो। यूहन्ना 19:33 पूरा भयो। 15. ख्रिस्टको मृत्युको समयमा पृथ्वी अन्धकारले ढाकिनेछ। आमोस 8:9 लगभग 500 BC-मा भविष्यवाणी गरिएको थियो। मत्ती 26:45 पूरा भयो। 16. ख्रिस्टको शरीर धनी मानिसको चिहानमा दफन गरिनेछ। यसैया 53:9 लगभग 700 BC-मा भविष्यवाणी गरिएको थियो। मत्ती 27:57-60 पूरा भयो। 17. ख्रिस्टको शरीर कुहिने छैन।
भजन सङ्ग्रह 16:10 लगभग 1500 BC-मा भविष्यवाणी गरिएको थियो, प्रेरित 2:31 पुरा भयो। जब हामीले मसीह सम्बन्धी यी 17वटा विशेष भविष्यवाणीहरूलाई मात्र ध्यान दिँदछौँ भने कुनै पनि एक व्यक्तिले यी सबै भविष्यवाणीहरू सम्यकवश पुरा गर्ने सम्भावना चाहिँ असम्भव छ। सम्भाव्यताको नियम अनुसार यी भविष्यवाणीहरू एक व्यक्तिमा सम्यकवश पुरा हुने सम्भाव्यता चाहिँ 480 अर्ब गुणान 1 अर्ब गुणान 10 खर्ब पटकमा एक पटक मात्र हुन सक्छ, जसले सम्भाव्यताको नियमलाई पनि माथ दिन्छ। दोस्रो पत्रुस 1:19 बताउँछ कि भविष्यवाणीको वचनहरू आँखाले देखेको लेख भन्दा पक्का छ। कारण नम्बर 4, बाइबलको जीवन परिवर्तन गर्न सक्ने सामर्थ्यको कारणले यसलाई परमेश्वरको वचनको रूपमा प्रस्तुत गरिएको छ। महान प्रेरित पावलले रोमी 1:16 भन्छन्, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिन, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि अनि ग्रीकका लागि अनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो। पहिलो थेस्सलोनिके 2:13 पावल भन्दछन्, यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ, किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ, जुन वचन चाहिँ तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यो मानिसहरूको वचन जस्तो गरी होइन तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ। अनि यो सत्य पनि हो, जुन वचनले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्छ। हिब्रू 4:12 भन्छ, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुईधारे तरबार भन्दा पनि लाग्ने हुन्छ। जिउँदोको लागि ग्रीक शब्द जोए हो र यसको अर्थ जीवन दिने हुन्छ। प्रभावशालीको लागि ग्रीक शब्द इनर्जिज हो र यसको अर्थ बल दिने हुन्छ। बाइबलमा बल र जीवन छ। अरू पुस्तकहरू हामी पढ्छौँ तर बाइबलले हामीलाई पढिदिन्छ। यो अद्भुत छ, यसले पापीहरूलाई बचाउँदछ। ख्रीष्टमा मानिसहरूलाई डोर्याउन यो पुस्तक मैले धेरै पटक प्रयोग गरेको छु र उनीहरूको जीवन परिवर्तन भएको मैले देखेको छु। विश्व प्रख्यात सुसमाचार प्रचारक बिल्ली ग्रामले आफ्नो जवान अवस्थामा नै सेवाकाई सुरु गरेका थिए र उनले प्रचार गर्दा प्राय बाइबलले बताउँछ, बाइबलले भन्छ भन्ने गर्दथे। 1954 एउटा ठूलो हेरिङ्वे एरिनामा प्रचार गर्न उनी लन्डन गएका थिए। केही पत्रकारका साथसाथै ठूलो भिड भेला भएको थियो। त्यहाँ 2 जना मानिस प्रख्यात अमेरिकन सुसमाचार प्रचारकलाई हेर्न आएका थिए, जो रेलिङहरूमा बसेर बिल्ली ग्रामको विषयमा बहस गरिरहेका थिए। 2 मध्ये एउटा मेडिकल डाक्टर थिए। तिनीहरूले प्रत्येक कुरामा गल्ती खोजिरहेका थिए। तथापि जब बिल्ली ग्रामले प्रचार गर्न सुरु गरे र बाइबलका पदमाथि पद उल्लेख गर्न थाले, परमेश्वरको वचनले तरवार जसरी यी दुवैलाई लाचार पार्न थाल्यो। यिर्मिया 23:29 परमेश्वरले भन्नुहुन्छ, के मेरो वचन आगो जस्तो छैन र अनि के त्यो घन जस्तो छैन र जसले चट्टानलाई टुक्रा टुक्रा पार्छ। हम्मर खस्न सुरु गर्यो र त्यस स्थानमा भेला भएकाहरूलाई लाचार पार्न थाल्यो। जब बिल्ली ग्रामले यसुलाई ग्रहण गर्न चाहनेहरूलाई अगाडि आउनको लागि निमन्त्रणा दिए, जसले अघि बिल्ली ग्रामको ठट्टा उडाउँदै थिए, ती मेडिकल डाक्टरले आफूसँगै बसिरहेका त्यस मानिसलाई भने, मलाई तिम्रो विषयमा थाहा छैन, तर म यसु ख्रीष्टलाई मेरो हृदय र जीवन दिन अगाडि जान्छु। अनि उसँगै रहेको त्यो मान्छेले भन्यो कि हो, म पनि तिमीसँगै अगाडि जानेछु र तिम्रो पर्स यहाँ छ। वास्तवमा म पाकेटमार हुँ, तर अबदेखि फेरि म यस्तो गर्ने छैन। पछि बिल्ली ग्रामले भने, मैले जहिले पनि मेरो प्रचारमा परमेश्वरको वचनले जीवनहरू परिवर्तन गर्छ भन्ने कुरा पाएको छु र जब म पवित्र आत्माको शक्तिमा यसलाई उल्लेख गर्छु, यसले मेरो अगाडि भएको हरेक मानिसलाई लाचार पार्दछ। अन्तमा म यो भन्न चाहन्छु कि मलाई व्यक्तिगत रूपमा थाहा छ परमेश्वरको वचनमा जीवन परिवर्तन गर्ने शक्ति छ। कसैले एकपटक भनेका थिए कि बाइबल पापीका लागि बचाउने किताब हो। यसले विवेकलाई खडा गराउँदछ, एउटा पापीको मनलाई लाचार पार्छ र उसको प्राणलाई परिवर्तन गर्छ। सन्तहरूका लागि मिठो पुस्तक हो। तपाईले परमेश्वरको वचनमा खजाना र शान्ति पाउनुहुन्छ। आहा, परमेश्वरका वचनहरू कति बहुमूल्य छन्। कष्टमा हुनेहरूका लागि पर्याप्त पुस्तक हो। कति धेरै पटक परमेश्वरका मानिसहरूले उहाँका वचनबाट ठूला उत्साहहरू पाएका छन्। म ती व्यक्तिहरूको निम्ति दुखित छु जसलाई सान्त्वना दिन र अगुवाई गर्न बाइबल छैन। तपाईँ र म बाइबललाई भरोसा गर्न सक्छौँ। परमेश्वरको आफ्नै वचनमा गहिरो तरिकाले अध्ययन गर्ने हाम्रो जीवनको मुख्य लक्ष्य बनाऊ। यदि तपाईँले यस्तै गर्नुभयो भने तपाईँको बाटोको लागि बाइबल सधैँको ज्योति हुनेछ र तपाईँको व्यक्तिगत जीवन र तपाईँको परिवारमा मार्गनिर्देशन र बुद्धिले भरिपूर्ण गरिदिनेछ। याद गरौँ, जबसम्म तपाईँ बाइबल परमेश्वरको वचन हो भनी मजबुत अठोटमा आउनुहुन्न, तबसम्म तपाईँ एउटा परिपक्व विश्वासी हुन सक्नुहुन्न। त्यसैले यदि तपाईँले यसमा पूरा भरोसा राख्नुभयो भने, यसलाई पढ्नुभयो भने र आज्ञा पालन गर्नुभयो भने तपाईँ आशिषित हुनुहुनेछ।